नमस्ते सबैजनालाई हाम्रो युट्युब च्यानलमा एकदम मनैदेखि स्वागत छ र आज हामी कुरा गर्नेछौँ सिलिङ फ्यानको कनेक्सनको बारेमा। अब फ्यान दुईटा टाइपको हुन्छ, एउटा वाल फ्यान एउटा सिलिङ फ्यान। वाल फ्यानको कनेक्सनको बारेमा हामी पछि कुरा गर्छौँ, तर आज हामी कुरा गर्नेछौँ सिलिङ फ्यानको बारेमा। सिलिङ फ्यानको के हुन्छ भन्दाखेरि त्यो फ्यानबाट तीनटा वायर आएको हुन्छ बाहिर, एउटा रनिङ वायर, एउटा स्टार्टिङ वायर अनि यिनीहरू दुईटालाई जोडेर एउटा कमन आएको हुन्छ। यिनीहरू तीनटा वायर आएको हुन्छ फ्यानबाट। अब यता हेर्नुहोस् त, तीनटा वायर आएको हुन्छ फ्यानबाट, दुईटा वायर आएको हुन्छ क्यापेसिटरबाट, दुईटा वायर आएको हुन्छ क्यापेसिटरबाट, एउटा वायर अर्को वायर क्यापेसिटर आएको हुन्छ। अब हामीले यो चित्रमा देख्न सकिन्छ एउटा क्यापेसिटरको वायर केसित जोडिएको छ, रनिङ वायरकोसित जोडिएको छ। अर्को क्यापेसिटरको वायर केसँग जोडिएको छ, स्टार्टिङ वाइन्डिङको उसित एउटा वायरसित जोडिएको छ। भनेपछि फ्यानबाट आएको वायर कतिवटा हुन्छ अरे तीनटा वायर हुन्छ, एउटा रनिङ वायर, एउटा स्टार्टिङ वायर, एउटा दुईटालाई जोडेर एउटा कमन वायर, एउटा दुईटा तीनटा आएको हुन्छ फ्यानबाट। क्यापेसिटरको दुईटा हुन्छ, क्यापेसिटरको एउटा वायर जोडिन्छ रनिङ वायरसित, अर्को वायर जोडिन्छ स्टार्टिङ वायरसित। अनि फेज र न्युट्रल केमा दिने भन्ने कुरा हुन्छ। अब न्युट्रलको कुरा गर्ने हो भने हामीले एउटा न्युट्रल डाइरेक्ट हामीले कमन वायरमा दिने, त्यसको त टेन्सन छैन। अब हामीले के अरे यसमा दिने कि यसमा दिने फेज भन्ने अलि टेन्सन हुनसक्छ। अब स्टार्टिङ वाइन्डिङमा फेज नदिने, जुन रनिङ वाइन्डिङमा आएको हुन्छ नि त्यसलाई क्यापेसिटरसँग जोडेर फेज दिने। अब यसलाई हजुरलाई म प्र्याक्टिकल सहित देखाउँछु है त। ल गाइज, अब लागौँ प्र्याक्टिकलतिर। यो तलको पोइन्ट र माथिको पोइन्ट देख्नुभएको छ नि, माथिको पोइन्टमा हामीले रनिङ वाइन्डिङ, तलको पोइन्टमा कमन वायर दिनुपर्छ। अहिले हामीले तलको पोइन्टमा कमन वायर दिइरहेको छौँ। जुन हजुरले यो टपको टर्मिनल देख्नुभएको छ नि त्यसमा चाहिँ हामीले रनिङ वाइन्डिङ दिनुपर्छ र अहिले हामीले चाहिँ रनिङ वाइन्डिङ दिइरहेको छौँ क्यापेसिटरसँग जोडेर। र अब हजुरले जुन यो वायर बाँकी रहेको वायर देख्नुभएको छ यो चाहिँ हाम्रो स्टार्टिङ वाइन्डिङ हो। यसलाई चाहिँ हामीले बिचको टर्मिनलमा दिनुपर्छ। बिचको टर्मिनलमा दिएपछि हामीले स्टार्टिङमा पर्दैन, रनिङ र कमन वायरमा फेज र न्युट्रल दिएपछि र हामीले ढक्कन लगाइदिएपछि यो क्लक वाइजै यो हाम्रो फ्यान चल्ने हुन्छ है त। यसरी हामीले फ्यानको कनेक्सन गर्न सकिन्छ। यदि हजुरलाई यो भिडियो मन पऱ्यो भने लाइक शेयर सब्सक्राइब गरिदिनु होला र आजको लागि बेगेम राख्छु 50 लाइक। यसरी हजुरले यो फ्यानको कनेक्सन गर्न सक्नुहुन्छ र मान्छे बोलाउनै पर्दैन, यो आफैले कनेक्सन गर्न सक्नुहुन्छ है त।